जब परापूर्व कालमा गिजाका पिरामिडहरू बनेका थिए तब ती करिब 147 मिटर अर्थात 482 फिट अग्ला थिए र त्यतिबेला यो नै मानव निर्मित सबैभन्दा अग्ला सम्पदा थिए। यसले आफ्नो उचाइको विश्व रेकर्ड करिब 4000 वर्षसम्म कायम राखेको थियो। त्यसपछि करिब 13 शताब्दीतिर सन् 1311 इङ्ल्यान्डको लिंकन क्याथेड्रलले त्यो कीर्तिमान तोड्न सक्षम भयो। लिंकन क्याथेड्रल 160 मिटर अर्थात 524 फिट उचाइका साथ विश्वकै अग्लो मानव निर्मित सम्पदा बन्न पुग्यो। यसपछि विश्वका विभिन्न व्यक्ति एवं देशहरूबीच अग्ला अग्ला भवनहरू निर्माण गर्ने होडबाजी नै चल्न थाल्यो। वर्तमान अवस्थामा हेर्ने हो भने यस्ता बिल्डिङहरू बनिसकेका छन् जसका बारेमा पहिले सोच्नै समेत कठिन थियो। दर्शकहरू, आजको यस विशेष श्रृङ्खलामा हामी गगनचुम्बी महलहरू आखिर कति उचाइसम्म निर्माण गर्न सकिन्छ त यही विषयमा केन्द्रित रही चर्चा गर्नेछौँ। यदि सबैभन्दा अग्लो मूर्तिको कुरा गर्ने हो भने केही समय पहिले स्प्रिङ टेम्पल बुद्ध स्ट्याचु रहेको थियो जुन चिनको लुसान काउन्टी हेनान प्रान्तको जाओचुन सहर नजिक रहेको छ, जसको उचाइ 128 मिटर अर्थात 420 फिट रहेको छ, जुन सन् 2008 निर्माण सम्पन्न भएको थियो। त्यसपछि भने यो रेकर्ड तोड्दै सन् 2018 अक्टोबर 31 भारतीय सहर गुजरातको पश्चिमी सहर केवडियामा सरदार वल्लभ भाइ पटेलको शालिक बन्यो। सरदार वल्लभ भाइ पटेल आधुनिक भारतका संस्थापक मानिन्छन्। उनलाई फादर अफ इन्डिया समेत भनिन्छ। उनको शालिक 182 मिटर अर्थात 597 फिट अग्लो छ। यो विश्वकै सबैभन्दा अग्लो स्ट्याचु हो। तर जतिबेला रट आइरनको मद्दतले आइफिल टावर बनाइएको थियो तब त्यसले मानिसहरूलाई आफ्नो लिमिट अर्थात् सीमा बताइदिएको थियो। तब मानिसहरूले अब यही नै सबैभन्दा अग्लो संरचना हो भन्ने सोचेका थिए, किनकि आइफिल टावरको उचाइ करिब 324 मिटर अर्थात् 986 फिट रहेको छ। यो प्रकृतिलाई त्यति धेरै चुनौती दिइरहेको थिएन किनकि यो पुरै खोक्रो छ र सजिलै हावा वारपार हुन सक्छ। तर आइफिल टावर निर्माण भएको 41 वर्ष पश्चात सन् 1930 क्रिस्लर बिल्डिङले आइफिल टावरको रेकर्ड तोड्न सफल भयो। यसको उचाइ 319 मिटर अर्थात् 1046 फिट रहेको छ। यो नै संसारको सबैभन्दा अग्लो संरचना बन्यो। तर यसको केवल एक वर्षपछि 1931 एम्पायर स्टेट बिल्डिङले पुरै दुनियाँका इन्जिनियर र आर्किटेक्टहरूलाई अचम्मित बनाइदियो। यसलाई एरोडाइनामिक डिजाइनको मद्दतबाट यो बिल्डिङ करिब 443 मिटर अर्थात् 1454 फिट अग्लो बनाइयो। यो नै संसारको सबैभन्दा अग्लो संरचना बन्दै कीर्तिमान कायम गर्न सफल भयो। यति बेलासम्म आइपुग्दा प्रविधिको पनि निकै विकास भइसकेको थियो र करिब 1950 दशकतिर केही फरक धार आयो। मानिसहरू त्यति बेला टेलिभिजन र रेडियो टावरहरू बनाउन थाले। ती टावरहरू यति धेरै अग्ला बनाइएका थिए कि त्यस समयमा कुनै बिल्डिङको उचाइ त्यति धेरै बनाउनु प्राय असम्भव जस्तै थियो। त्यस समयमा धेरै बिल्डिङहरू निर्माण भए तापनि कुनै पनि बिल्डिङले अग्लो भएको विश्व कीर्तिमान कायम गर्न सकेनन्, किनकि जब कुनै अग्लो बिल्डिङ निर्माण गरिन्थ्यो त्यहाँ कुनै न कुनै एक यस्तो टावर बनिसक्थ्यो जुन ती सबै बिल्डिङहरूभन्दा अग्ला हुन्थे। ती टावरहरू धेरै पातला र हावा सजिलै पास हुन सक्ने भएकोले अधिक अग्ला बनाउन सकिन्थ्यो। पछिल्लो कैयौँ वर्षदेखि संसारको सबैभन्दा अग्लो भएको कीर्तिमान कायम राखेको टावर वार्सप रेडियो टावर हो, जुन यति अग्लो थियो कि यसको मुनि उभिएर माथि हेर्यो भने यसको उच्चतम बिन्दुलाई देख्न सकिँदैन थियो। यसको उचाइ करिब 646 मिटर अर्थात् 2121 फिट अग्लो थियो। यसले करिब 1991 सबैभन्दा अग्लो भएको कीर्तिमानमा आफ्नो नाम राखेको थियो। तर सोही वर्ष वायर परिवर्तन गर्ने क्रममा केही कामदारहरूको एउटा सानो त्रुटिले यसको वायर यति धेरै कसियो कि जसका कारण पुरै टावर नै ब्यान्ड हुन गयो। अन्तत स्टिल र आइरनद्वारा निर्मित यो टावर 81 ढल्न पुग्यो। यस घटनाको कुनै तस्विर वा भिडियो कसैसँग पनि छैन।
दर्शकहरू, त्यसपछि सन् 2000 एकजनाको दिमागमा यस्तो परिकल्पना आयो कि जसले कन्स्ट्रक्सनको दुनियाँलाई नै परिवर्तन गरिदियो। त्यो परिकल्पना थियो बुर्ज खलिफाको। जब यो योजना इन्जिनियर र आर्किटेक्टहरूलाई बताइयो तब उनीहरू आश्चर्यचकित भए र भन्न थाले, यस्तो कसरी सम्भव हुन सक्छ? यो बिल्डिङ यति अग्लो छ कि यदि कुनै पनि व्यक्ति यसको टप फ्लोरबाट हाम फाल्छ भने धरतीसम्म आइपुग्न करिब 20 सेकेन्डभन्दा पनि बढी समय लाग्छ। यसलाई निर्माण गर्नका लागि छनौट गरिएका इन्जिनियरहरूले यस बिल्डिङको उचाइ धेरै भएको र दुबईमा अत्यधिक गर्मी हुने भएकोले यसको निर्माण कार्यमा आवश्यक सिमेन्ट समेत टप फ्लोरसम्म पुर्याउन नसकिने बताएपछि समाधानका लागि उपाय खोजिन थालियो। अन्तत यसको निर्माण कार्य रातिको समयमा गर्न सकिने उपाय सुल्झाइयो, काम धमाधम अगाडि बढ्यो र कन्स्ट्रक्सन सफल समेत भयो। यस बिल्डिङको उचाइ यति धेरै छ कि यदि तपाईँ सूर्योदय भुइँतलाबाट हेरेर सुपरफास्ट लिफ्टको माध्यमबाट टप फ्लोरमा गई हेर्नुहुन्छ भने सोही दृश्य फेरि देख्न सक्नुहुनेछ। सोही कारण रमजानको समयमा बुर्ज खलिफाको टप र ग्राउन्ड फ्लोरमा बस्नेहरूका लागि 2-3 मिनटसम्मको छुट राखिन्छ, ताकि सबै एकसाथ आफ्नो व्रत पूरा गर्न सकुन्। किनकि भुइँतलामा बस्नेहरूका लागि सूर्यास्त पहिले नै भइसकेको हुन्छ भने सबैभन्दा माथिल्लो तलामा बस्नेहरू सबैले 2-3 मिनट समय अझै कुर्नुपर्ने हुन्छ। अब मानिसहरू कति अग्लो संरचना बनाउन सक्छन् त भन्ने प्रश्न तपाईँको मनमा आएको हुन सक्छ। तर बुर्ज खलिफा एक मानव निर्मित गगनचुम्बी महल भए पनि कति अग्लो बनाउन सकिन्छ भनेर ठ्याक्कै भन्न सकिन्न। अब यस बिल्डिङको तुलना हाम्रै देशमा रहेको संसारकै अग्लो सगरमाथासँग गर्ने हो भने बुर्ज खलिफाको कुनै अस्तित्व छैन, किनकि त्यो निकै सानो छ। तर सैद्धान्तिक हिसाबले कुरा गर्ने हो भने मानिस जति अग्लो संरचना बनाउन सक्छ त्यसका सामु सगरमाथा पनि अस्तित्वहीन हुन जान्छ। तपाईँले सही सुन्नुभयो, हामी यसभन्दा पनि धेरै अग्लो संरचना बनाउन सक्छौँ, तर एक निश्चित बिन्दुसम्म मात्रै। सिद्धान्त अनुसार कुनै पनि संरचनाको उचाइमा कुनै प्रतिबन्ध हुँदैन, तर जति जति कुनै संरचनाको उचाइ हामी बढाउँदै जानेछौँ त्यति नै बढी उसको आधार अर्थात् तल्लो भाग मजबुत र फराकिलो हुनुपर्नेछ, ताकि त्यो उचाइको तौल संरचनाको जगले धान्न सकोस्। यहाँ हामीलाई थाहा छ कि धरती गोलो छ, त्यसैले हामीसँग एक निश्चित बिन्दु छ जस पश्चात हामी आफ्नो संरचनाको आधार बढाउन सक्ने छैनौँ। अब आधार बढाउन सकिएन भने उचाइ पनि बढाउन असम्भव हुनेछ। दर्शकहरू, हामीसँग रहेको अहिलेको खोज अनुसन्धान र प्रविधिको सहायताले आज हामी जुन सबैभन्दा अग्लो संरचना बनाउन सक्छौँ त्यसको नाम हो एक्सिड 4000। यो विश्वकै सबैभन्दा अग्लो संरचना हुनेछ। यसको म्याप समेत बनिसकेको छ। यसको उचाइ कति होला भनेर अनुमान लगाउन सक्नुहुन्छ? यस महान संरचनाको उचाइ करिब 4 किलोमिटर हुनेछ। तपाईँले सही सुन्नुभयो, यसको उचाइ यथार्थमै 4 किलोमिटरको हुनेछ। यसको सामु बुर्ज खलिफा पनि एक सानो संरचना देखिनेछ। यसको उचाइलाई समायोजन गर्नका लागि यसको आधार बेसलाई 6 किलोमिटर चौडा बनाइनेछ। यो बिल्डिङ एक पहाड जस्तै आकारमा तय गरिनेछ। यसमा एकैसाथ 10 लाख मानिस बस्न सक्नेछन्। यो यति धेरै अग्लो हुनेछ कि जहाँ यो बन्नेछ त्यहाँ यसको माथिल्लो फ्लोरमा बस्नेहरूलाई मौसममा आउने परिवर्तन सम्बन्धी कुनै जानकारी हुने छैन। कल्पना गर्नुहोस् त, त्यो दृश्य कस्तो होला जब बिल्डिङको तल्लो तहका तल्लाहरूमा बर्सात भइरहेको हुनेछ भने माथिल्लो तहका तल्लाहरूमा घाम लागिरहेको हुनेछ। जब जब उक्त संरचनाको उचाइ बढ्दै जानेछ तब तब यसको उचाइको भार भुइँतिर लाग्ने चापलाई पनि बढाउँदै जानेछ र समस्या सृजना हुन सक्छ, तर केही क्षणका लागि मात्र। किनकि यदि कुनै पनि वस्तु धरतीको जियोस्टेसनरी अर्बिटसम्म पुग्छ भने त्यसमा एक नयाँ फोर्स लाग्न सुरु हुनेछ र त्यसलाई सेन्ट्रिपिटल फोर्स अर्थात् नेपालीमा केन्द्राभिमुख शक्ति भनिन्छ। जियोस्टेसनरी अर्बिट धरतीबाट त्यो दूरी हो जहाँ कुनै पनि वस्तु पृथ्वीको गुरुत्व बलका कारण आकर्षण हुन बन्द हुन्छ। अब यो सेन्ट्रिपिटल फोर्सले यसको भारका कारण लाग्ने बललाई सन्तुलन गर्न सुरु गर्नेछ। अब यहाँ केही समस्या समेत उत्पन्न हुन सक्छ। जस्तै हामी धागोलाई एक छेउबाट समात्छौँ भने के त्यो धागो सिधा हुनका लागि अर्को छेउबाट पनि समात्नुपर्ने हुन्छ। जस्तै
हामी धागोलाई एक छेउबाट समात्छौं भने त्यो धागो सिधा हुनका लागि अर्को छेउबाट पनि समात्नु पर्ने हुन्छ, यानि कि बल लगाउनु पर्ने हुन्छ। तब मात्र त्यसले सन्तुलन कायम गर्न सक्षम हुनेछ। यस्तै अवस्था यहाँ पनि हुन सक्छ र यसको उचाइ करिब 35,000 किलोमिटरसम्म पनि बनाउन सक्छौँ, तर यसलाई अर्को छेउबाट पनि बल लगाउनु पर्ने हुन्छ। यही कन्स्ट्रक्सनलाई हामी स्पेस एलिभेटर भन्दछौँ। यसका बारेमा केही महिना पहिले हामीले एउटा भिडियो समेत बनाइसकेका छौँ। कृपया स्पेस एलिभेटर बारे जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिइएको लिङ्कमा गएर उक्त भिडियो हेर्नुहोला। दर्शकहरू, तपाईँलाई के लाग्छ, के एक्सिड 4000 बिल्डिङको कन्ट्र्याक्ट सफल होला त? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।